You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारले जनमतको चिरहरण गरेको आरोप। नेपालमा थप 109 जनामा कोरोना पुष्टि। कोरोना भाइरसको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने। विमलेन्द्र निधिद्वारा खुल्ला प्रतिस्पर्धामा जान सहकारी बैंकलाई सुझाव। संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा फैसला गर्ने। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरसको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको छ। शनिबार लुम्बिनी प्रादेशिक अस्पतालको अनुगमन गर्न बुटोल पुग्नु भएको स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना भाइरसको खोप पहिलो चरणमा स्वास्थ्य कर्मी, सुरक्षाकर्मी हुँदै 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको हो। मन्त्री त्रिपाठीले प्रादेशिक अस्पतालका डाक्टरहरूलाई कर्णाली प्रदेशले समेत कोरोना भाइरसको खोप लगाइसक्दा लुम्बिनी प्रादेशिक अस्पताल भने पछि पर्नुको कारणबारे जानकारी लिनुभएको थियो। त्यस्तै उहाँले भौगोलिक हिसाबले पनि सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भएको बताउनु भयो। अनि हामीले चाहिँ जसरी भए पनि ल्याउने त्यसमा लागेको छ। त्यसको चाहिँ ल्याएर त्यसलाई आगो ताप्ने होइन, त्यो यसो बसेर हेरेर मन शान्ति गर्न ल्याएको त होइन। त्यो जनतालाई यो सम्म पुर्याउने न। त्यो चाहिँ सार्वजनिक रूपले सबैलाई थाहा भइसक्यो। तपाईँले कसरी थाहा भएन? तपाईँले के अलग्गै हाम्रो जिल्ला अस्पतालमा हामी केन्द्रित गऱ्यौँ होइन। केही टार्गेट ग्रुप स्पष्ट पारियो। स्वास्थ्यकर्मी होइन, सफाइकर्मी, एम्बुलेन्सका चालक, सहवाहनका चालक, सहचालकहरू। त्यसपछि यो वृद्ध आश्रममा यदि छन् भने तिनलाई र तिनको हेरविचार गर्नेहरूलाई, त्यसपछि चाहिँ तपाईँको कैदी गर्नेहरूलाई, जति हामीसँग छ उपलब्ध 4,30,000 जनालाई 2 डोज गर्दाखेरि 4,30,000 पहिलो चरणमा हामी राख्छौँ। कति त स्वास्थ्य कर्मीहरूलाई सुरक्षित गरेपछि पो स्वास्थ्य प्रणाली चाहिँ सुरक्षित हुन 10% भइहाल्छ नि बरु। अनि दोस्रो खेपमा हामी अरू जनसङ्ख्यामा जान्छौँ भनेर, अनि यो त भोलि त खोप केन्द्रहरूमा जाँदा तपाईँले सम्हाल्नै सक्नुहुन्न भने मलाई लाग्न थालिसक्यो। जिल्ला अस्पतालको त यो हालत छ। खोप केन्द्र झन् 16,000 जति खोप केन्द्र हुन्छन्। त्यसमा कसरी पुर्याउने, कसरी व्यवस्थापन गर्ने, यो त्यो हेरेर त्यो चुनौती हेरेर पो मलाई यसमा बढी पिर परेछ। मन्त्री त्रिपाठीले सरकारले कोरोना भाइरसको खोप सबै जनतालाई पुर्याउने लक्ष्य लिएको, तर जिल्ला अस्पतालहरूमा समेत यो समस्या देखा पर्नुमा व्यवस्थापनमा थप चुनौती भएको बताउनु भयो। नेपालमा शनिबार थप 109 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,854 पुगेको छ। त्यस्तै कोरोना कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2,027 पुगेको छ। त्यस्तै थप 350 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,66,048 जना कोरोना मुक्त भएको छन्। नेपालमा हाल 2,779 जना आइसोलेसनमा रहँदा 109 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,67,679 वटा PCR गरिएको छ। वन मन्त्री नेकपा ओली पक्षका नेता एवं वन मन्त्री प्रेम आलेले सुदूरपश्चिमबाट भीम रावलले प्रत्यक्ष चुनाव लडेर जिते राजनीतिबाटै सन्यास लिने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले रावलसँग चुनाव लड्ने हिम्मत नभएको भन्दै प्रत्यक्ष चुनाव लडेर जिते राजनीतिबाटै सन्यास लिने घोषणा गर्नुभएको हो। उहाँले रावललाई चुनाव लड्ने
कुनै एजेन्डा नै नभएको बताउनु भयो। सुदूरपश्चिमबाट चुनाव लडे हार्ने भएकोले राहुल समानुपातिकबाट उठ्ने तर्क उहाँको छ। मन्त्री आलेले प्रधानमन्त्रीलाई काम गर्न नदिएकै कारण संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने निर्णय गरिएको बताउनु भयो। उहाँले सुदूरपश्चिममा साबिक नेकपाको खातामा रहेको पैसाको अनियमितता गरेको र त्यही पैसाले प्रचण्ड नेपाल पक्षले कार्यक्रम गरेको भन्दै राहुलसँग हरहिसाब मागिने धारणा राख्नुभयो। चोर्ने 30 लाख रुपियाँ चोर्ने तपाईँ हामीले जम्मा गरेर दिएको लेबीको पैसा चोरेर त्यो कार्यक्रममा लगाएको छ यिनीहरूले। म यही मञ्चबाट भन्न चाहन्छु, हाम्रो पार्टीको साझा पैसा साझा रकम चोर्ने त्यो चोरलाई समातेर हामीले हाम्रो पसिनाबाट दिएको लेबी तपाईँ हामी फिर्ता लिनेछौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यो मान्छेलाई मैले सुधार्नै सकेन भनेर भन्नुभयो उहाँले। म तपाईँलाई भन्न चाहन्छु, उहाँले सारा राजनीति उहाँले नै गरिदिए जस्तो गर्नुभयो। अस्ति एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, जनता जान्न चाहन्छ मैले भनेको थिएँ, म जुन बेला जिल्ला विकास समितिको सदस्य थिएँ त्यो बेला डाक्टर भीमराव कम्बोडियामा डलर खाइराख्नु भएको थियो। म त्यो बेला पार्टीको जिल्ला कमिटी सदस्य पनि थिएँ। आदरणीय अध्यक्षज्यू त्यो बेला बाजुरा जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। हामीभन्दा जुलियर हुने अनि हामीसित सेकी झार्ने डाक्टर राहुलले जब निर्वाचन आउँछ अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई काम गर्न नदिएर उहाँको हात खुट्टा बाँधेर जसरी उहाँलाई काम जनताको विकास निर्माणका कामदेखि लिएर विभिन्न राष्ट्रिय गौरवको आयोजनाहरू गर्नको लागि जसरी वञ्चित गरियो, त्यसपछि गएर तपाईँको मध्यवादी निर्वाचनको घोषणा पनि तय भइसकेको छ। अब हामीसित जम्मा 3 महिना मात्र बाँकी छ। अबको निर्वाचनमा तपाईँ हेर्नुहोला, डाक्टर भीमराव कुनै पनि हालतमा उहाँ चुनाव लड्नुहुन्न। उहाँ लड्ने भनेको समानुपातिक सबैलाई चुनाव लडाउनुहुन्छ र हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससित हो। सुदूरपश्चिमको हकमा मात्र नभएर देशभरि त्यो खालको वातावरण म ठाउँमा जाँदाखेरि पनि त्यो वातावरण मैले देखेको छु। अब हुने निर्वाचनमा सुदूरपश्चिमबाट यदि भीमरावले प्रत्यक्ष चुनाव लडेर उहाँ जित्नुभयो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर मैले उद्घोष पनि गरेको छु। उहाँ कुनै हालतमा पनि चुनाव लड्नुहुन्न। मन्त्री आलेले तोकिएको समयमा नै निर्वाचन हुने र अब आफूहरूले प्रतिस्पर्धी काङ्ग्रेस मात्र हुने तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले खुल्ला प्रतिस्पर्धामा जान सहकारी बैंकलाई सुझाव दिनुभएको छ। नेपाल सहकारी बैंक लिमिटेडको भेला उद्घाटन गर्दै उपसभापति निधिले मुलुक संघीयतामा गइसकेको प्रतिस्पर्धामा जान सहकारी बैंकलाई सुझाव दिनुभएको हो। उहाँले सहकारीको पहुँच विस्तारमा समस्या देखिएको भन्दै लक्षित वर्गसम्म पहुँच बढाउनु पर्नेमा जोड दिनुभयो। निधिले खुल्ला र प्रतिस्पर्धात्मक अर्थनीति भनेपछि व्यवहारमा लागू हुन नसकेको बताउनु भयो। त्यस्तै उहाँले नेपालको आर्थिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउन सहकारी क्षेत्रको भूमिका अपरिहार्य रहेको जिकिर गर्नुभयो। पारिवारिक, सामाजिक र देशको आर्थिक स्थितिमा क्रान्तिकारी परिवर्तन ल्याउने अभियानको रूपमा यो कदम तपाईले प्रारम्भ गर्नुभएको छ। एउटै बैंक जरुरी छैन। हामीले नेपालमा बहुविश्वविद्यालयको अवधारणा जस्तै नेपालको संविधानमा हामीले के भनिसक्यो भने खुला अर्थनीति र प्रतिस्पर्धात्मक अर्थनीति भन्यो। अनि तपाईँ मोनोपोली गर्ने एउटा व्यापारीको एउटा पक्राउनु भएको छ। अहिले कायम रहेको राष्ट्रिय सहकारी बैंकका पदाधिकारीहरू मका 2 पटक आउनु साथमा लिएर तपाईँले यो अर्को एउटा बैंक खोल्ने अभियानलाई प्रेरणा दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, नगरिदिनुहोस्। देश संहितामा गइसक्यो। अनि तपाईँले जो बैंक एउटै हुनुपर्छ भनेर तपाईँले कमान्ड गरेर त्यो आफ्नो घेराबन्दी गरेर हुन्छ। तपाईँले प्रतिस्पर्धामा आउनुहोस्। 5% पनि तपाईँको यो अहिलेको कागजहरूको साथ राष्ट्रिय सहकारी बैंकले कभर गरिरहेको छैन भनेदेखि त अरूतिर पनि पहुँच हुनु पर्यो नि त। त्यस कारणले यो ऐन वा बैंक र बैंकहरू एउटा शब्दले कति क्रान्ति ल्याउँदो रहेछ। क्रान्ति भनेको त्यो पनि हो। उहाँले प्रजातान्त्रिक सिद्धान्तसँग सहकारी अभियान आबद्ध रहेको उल्लेख गर्नुभयो।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा उहाँले सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी बलपूर्वक व्याख्या नहुने बरु सरल र सहज व्याख्या हुनेछ भन्ने आफ्नो विश्वास रहेको धारणा राख्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको फैसला आगामी फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म आउने पनि बताउनुभयो। अधिवक्ता भट्टराईले गत पुस 18 पछिको नेपालको शासन सञ्चालनलाई अनिर्वाचित सत्ताद्वारा भइरहेको शासनको संज्ञा दिनुभयो। वैशाख 17 र वैशाख 27 गतेको निर्वाचन गर्नका लागि घोषणा नगरिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्रीले जसरी सर्वोच्च अदालतलाई नाट्यशाला बनाएर बहस गर्ने वकिललाई तमासे भन्नुभयो, यो सिधै एउटा न्यायाधीश दुईटा न्यायाधीश वकिलको अपमानको विषय होइन, सिङ्गो स्वतन्त्र न्यायपालिकामाथिको नाङ्गो आक्रमण, निर्लज्ज आक्रमण र स्वतन्त्र न्यायपालिकाको चिरहरण हो। संविधानले नै कानुन व्यवसायलाई बहस गर्न पाउने अधिकार प्रदान गरेको छ धारा 20 मा। त्यो बहसलाई प्रधानमन्त्रीले तमासा देख्नुभयो। त्यसैले सर्वोच्च अदालतको मर्यादित बहसलाई तमासा देख्ने प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जवाफ दिन आउनु भनेर जुन एउटा प्रक्रिया प्रारम्भ गरेको छ त्यो ठिकै प्रक्रिया हो, त्यो गर्नै पर्ने थियो। तर त्यसलाई बाँकी 4 जना पूर्व प्रधान न्यायाधीशहरूसँग जोडेर इक्वल फुटिङमा समकक्षतामा राखेर जसरी अहिले हेरिएको छ त्यो चाहिँ उपयुक्त छैन। संविधान सभाको अध्यक्षले नेकपाको विवाद टुङ्गिसक्यो भन्नुभयो। 1 घण्टापछि आएको प्रवक्ताले हामीले कुनै निर्णय गरेका छैनौँ भन्नु। हेर्नुहोस् त कति अब हाम्रो आदरणीय सुभाष दाईको भनाइ 1 घण्टामा काट्नुपर्ने निर्वाचन आयोग, त्यस्तो अवस्था उत्पन्न भयो। त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको पक्षमा सरकारको पक्षमा निर्वाचन आयोगले निर्णय गर्छ भन्ने पनि अनुमानका कुरा हुन्। दबाब होला कार्यपालिकाको, त्यो दबाब थेक्न नसकेर केही उहाँलाई खुसी पार्ने शब्दजालहरू त्यहाँ पर्न सक्छन्। तर दल विभाजनको सम्बन्धमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 6 मा विवाद आउनु अघिको केन्द्रीय समितिको बहुमत जसको छ त्यो बहुमतवालाले पार्टीको नाम र चुनाव चिन्ह प्राप्त गर्छ भन्ने प्रष्ट व्यवस्था छ। निर्वाचन आयोगको अस्तिको पत्रचारले नेकपाको संख्या 441 निर्धारण गरिदियो, त्यो त कन्फर्म हो। अब त्यो अघि मैले भनेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 ले त्यो 441 को बहुमत खोज्छ। केपी ओलीले पुर्याउनु भयो भने केपी ओलीलाई दिएला, माधव प्रचण्डले पुर्याउनु भयो भने उहाँलाई दिएला। नेकपा भित्रको विवादमा उहाँले निर्वाचन आयोगले विगतका नजिरलाई आत्मसात गर्दै निर्णय गर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार पनि नागरिक समाजले काठमाडौँमा शान्तिपूर्वक प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा संसद विघटनको विरोधमा विरोध प्रदर्शन गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध अहिंसात्मक नागरिक प्रदर्शन भन्दै गरिएको विरोधमा डाक्टर केसी, चर्चित पूर्व प्रहरी डिआइजी रमेश खरेल लगायतका व्यक्तिहरू सहभागी भएका थिए। सहभागिताहरूले नागरिक अगाडि बढेछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चमा कायम गर, कानुनविदहरूको षड्यन्त्र बन्द गर लगायतका नारा अङ्कित प्ले कार्ड बोकेर सरकारको विरोध गरेका थिए। माइतीघरबाट सुरु विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। सभामा डाक्टर गोविन्द केसीले प्रधानमन्त्री ओली तानाशाहीको बाटोमा अघि बढेको आरोप लगाउनु भयो। मुलुकमा हत्या, हिंसा, भ्रष्टाचार, अनियमितता बढ्दै गए पनि सरकार भने मौन रहेको उहाँले बताउनु भयो। तानाशाह भएका छन् ओलीजी, प्रधानमन्त्री ओलीजी। जनताले आफूले छाक काटेर तिरेको करबाट तल भत्ता खान्छन्। हुन्छ, तल भत्ता के हुनु, अब देशै लुटेका छन्, हेर्नुहोस्, देशै लुटेका छन्, तल भत्ता खान्छन्। तर जनताको पक्षमा ऐन कानुन बनाउनु पर्ने, त्यो बनाउँदैन। के छ भनेदेखि अब यिनी मफिया, दलाल, बिचौलियाहरूको लागि सुविधा हुने खालको बनाउँछन्। त्यो समय त छोडी थियो। अब अर्को कुरो के छ भनेदेखि ओलीजी आइसकेपछि 2/3 सरकार भइसकेपछि त अब अलिकति स्थिरता हुन्छ, देश अगाडि बढ्छ, देशले उन्नति गर्छ भन्ने कुरो र जनताले चाहिँ राहत पाउँछन् भन्ने कुरो सबैले आशा गरेको थिए। तर त्यो होइन।
दुईटा गुटको चाहिँ कुर्सीको मोहले गर्दाखेरि के छ भनेदेखि यो परिस्थिति ल्याइयो, यो परिस्थिति आयो। अब के अरे ओलीजी त प्रधानमन्त्री छन्, अध्यक्ष पनि छन्, अहिले देशका कार्यकारी उनी हुन् भनेको उनीको चाहिँ दायित्व बन्थ्यो मिलेर अगाडि बढ्नलाई है। तर त्यो होइन, बरु चाहिँ आफू छैन भनेदेखि घरै आगो लगाइदिने त्यो स्थितिमा पुर्यायो। के छ भनेदेखि यसै भ्रष्टाचार, धाँधली, अनियमितता के अरे चाहिँ अपराध जुन भइरहेको छ, यो त के हो भनेदेखि नि यो आउने जेनेरेसनले पनि के गर्छ भनेदेखि के सोच्छ भनेदेखि यो चाहिँ स्वाभाविक मान्यता हो। भ्रष्टाचार, धाँधली, अनियमितता अथवा संविधान चाहिँ हत्या गर्ने भनेको चाहिँ एउटा चाहिँ के अरे यो स्वाभाविक मान्यता हो भने एउटा भयावह स्थिति चाहिँ के अरे चाहिँ आउने स्थिति छ। आउने जेनेरेसनले त्यसलाई चाहिँ त्यस कारणले गर्दाखेरि हामी सबैको दायित्व बन्छ। हामीले एउटा चाहिँ समृद्ध नेपाल दिन सकेनौँ होला, दिन सक्दैनौँ आउने जेनेरेसनलाई समृद्ध के अरे समाज दिन सकेनौँ, तर एउटा स्थिति त बसालौँ, सुशासन त स्थापित गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि नागरिक स्तरमा लगातार प्रशासन कार्यक्रमहरू भइरहेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले वर्तमान ओली नेतृत्वको सरकारले जनमतको चिरण गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलमा शनिबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेता सङ्ग्रौलाले प्रधानमन्त्रीले संविधान, कानुन तथा विधि कुनै कुरा मान्दिन भन्नु सर्वसत्तावाद भएको स्मरण गर्दै ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनु भयो। सङ्ग्रौलाले सरकारको प्रतिगामी अलोकतान्त्रिक कदमलाई न्यायालयले सच्याइ दिने विश्वास समेत व्यक्त गर्नुभयो। सङ्ग्रौलाले 5 वर्षका लागि जनताको थलोलाई समय अगावै लर्डका आधारमा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको दावी गर्नुभयो। कार्यपालिकाको प्रमुखलाई न्यायपालिकामाथि औलो ठडाउने र अदालतमा भएको बहसलाई तमासा भन्ने, आन्दोलनकारीहरू देश विरोधी हुन् भन्ने, पत्रकारलाई नरकमा जाउन् भन्ने र चाहिँ वरिष्ठ अधिवक्तालाई बाजे भनेर अदालतको अपमान गर्ने ओली राष्ट्रको अपमान गरेका छन्, गणतन्त्रको अपमान गरेका छन्, लोकतन्त्रको अपमान गरेका छन्, संविधानको सर्वोच्चताको चिरहरण गरेका छन्। सर्वोच्च अदालत न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। हामीलाई आशा छ संविधानको धारालाई टेकेर न्यायालयले न्याय दिनेछ। दोस्रो, आज हामीले यो मुलुकको लोकतन्त्र, गणतन्त्र र संविधान सभाबाट संविधान काङ्ग्रेसको नेतृत्वमा आयो। त्यसैले जनताको नेतृत्वमा आएको लोकतन्त्र र गणतन्त्र र संविधानमाथि प्रहार हुँदा नेपाली जनता समक्ष सच्चिनुपर्छ भनेर हामी गएको छौँ। सच्चिनुपर्छ भनेको पुनर्स्थापना हो। त्यसैले संसदको पुनर्स्थापनै आजको आवश्यकता हो। प्रधानमन्त्री केपी ओली अधिनायकवाद र सर्वसत्तावादतर्फ उन्मुख छन्। न्यायपालिकामा भएको बहसलाई वाहियात भन्नु दुर्भाग्यपूर्ण भएको भन्दै नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्न नसक्ने तर निर्वाचन विधि सङ्गत हुनुपर्ने बताउनु भयो। खेलकुद मन्त्री दावा तामाङले कोरोनाका कारण अस्तव्यस्त भएको खेलकुद क्षेत्रलाई पहिलेको अवस्थामा फर्काउन सरकारले हर सम्भव प्रयास गरिरहेको बताउनु भएको छ। मान भवन ब्याडमिन्टन क्लबको आयोजनामा शनिबार ललितपुरमा सुरु अन्तर सदस्य ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री तामाङ शैक्षिक, आर्थिक र सामाजिकका साथै खेल क्षेत्रमा पनि कोरोनाले असर पारेको भन्दै कोरोनाले पारेको असरलाई अन्त्य गर्दै यस क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउन सरकारले हर प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले खेलकुदको विकासका लागि खेल क्षेत्रका संस्थाहरूको भूमिका अपरिहार्य भएकोले सरकार हातेमालो गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। नेपालमा कोरोनाको खोप अभियान र सुरु भइरहेको अब सबै क्षेत्रहरू सामान्य अवस्थामा बढ्ने उहाँको भनाइ छ। समग्र क्षेत्रमा चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो व्यवसायिक क्षेत्रमा होस्, सबैतिर कति धेरै समस्या सिर्जना गरेको, कति जटिलता पैदा गर्यो भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो।
र यसरी शैक्षिक सामाजिक व्यावसायिक क्षेत्रमा जुन खालको असर र प्रभाव पार्यो यसले खेल क्षेत्रमा पनि त्यतिकै प्रभाव पारेको कुरा हामी सबैलाई थाहा भएको कुरा हो। कोभिड-19ले जुन खालको जटिलता र कठिनता पैदा गरायो र यसको जुनसुकै खालको समस्या र जटिलता पैदा भए तापनि तपाईहरुले खेल क्षेत्रबाट समय सापेक्ष परिस्थिति सापेक्ष चुनौतीहरूलाई सामना गर्दै खेल क्षेत्रलाई अगाडि बढाउँदै आउने क्रममा आज फेरि तपाईहरुले यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ यी र यस्तै कार्यक्रमहरू गर्दै फेरि खेल क्षेत्रलाई पूर्व अवस्थामा ल्याइ पुर्याउनको लागि तपाईहरु जुन प्रयत्नरत हुनुहुन्छ र तपाईहरु जुन प्रयत्न अगाडि बढिराख्नु भएको छ तपाईहरुको यो खेल क्षेत्रसँगै नेपाल सरकार पनि हातेमालो गर्ने क्रममा 14 गते सम्माननीय प्रधानमन्त्रीद्वारा उद्घाटन गर्नुभई कोभिड-19 को विरुद्ध जुन खोप अभियान सञ्चालन भएको छ यो तपाईं हामी सबैको लागि खुसीको कुरा हो र खोप अभियानलाई देशव्यापी लैजाने नेपाल सरकारको कार्यक्रम रहेको छ। प्रतियोगिता फागुन 1 गतेसम्म सञ्चालन हुने क्लबले जनाएको छ। त्रिभुवन आर्मी क्लबले 4थो संस्करण प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा आर्मीले दिएको 212 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको एपीएफले 41 ओभर 3 बलमा अल आउट हुँदै 178 रनमा समेटेको थियो। अन्तिम 4 बलमा 3 विकेट गुमाएपछि एपीएफ उपाधिबाट वञ्चित भएको हो। एपीएफका आसिफ शेखले 61 रनको अर्धशतकीय इनिङ खेले पनि टोलको हार टार्न सकेनन्। आर्मीका जितेन्द्र मुखिया, विक्रम सोभ र साहब आलमले 3-3 विकेट लिए। सुसन भारीले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभर 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीको लागि हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ खेले। एपीएफका अविनाश बोहराले 4 विकेट लिए। किशोर महतोले 2 तथा कमल ऐरी, शरद भेसवाकर र भुवन कार्कीले 1-1 विकेट लिए। उपाधिसँगै आर्मीले 10 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 5 लाखमा चित्त बुझायो। आर्मीको पहिलो एकल उपाधि हो। यो अघि पहिलो संस्करणमा आर्मीले उपाधि पुलिससँग बाँडेको थियो। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा लगातार 5औं जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा स्याङ्जाको बलिङ नगरपालिकालाई 3-0 गोलले अन्तरले पराजित गर्दै एपीएफले अपराजित यात्रा कायम राखेको हो। एपीएफको जितमा सावित्रा भण्डारीले 2 गोल गरिन्। यस्तै प्रीति राईले 1 गोल थपिन्। जितसँगै एपीएफले 5 खेलमा 15 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। बलिङ 5 खेलमा 5 अङ्क जोडेर 4थो स्थानमा रहेको छ। त्यस्तै शनिबार नै भएको अर्को खेलमा चौडण्डीगढ नगरपालिकालाई 6-0 गोलले अन्तरले पराजित गर्दै विराटनगरले दोस्रो जित निकालेको हो। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन अनु राईले 2 गोल गरिन्। यस्तै इमा राई, मनिषा थापा मगर, कसुम खतिवडा र पार्वती घलेले 1-1 गोल गरिन्। जितसँगै विराटनगरले 4 खेलमा 7 अङ्क जोडेको छ। विराटनगर तेस्रो स्थानमा उक्लिएको छ। चौडण्डीको लगातार 4थो हार हो। 4 खेलमा अङ्कविहीन चौडण्डी पुच्छारमा रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले जनमतको चिरहरण गरेको आरोप। नेपालमा थप 109 जनामा कोरोना पुष्टि। कोरोना भाइरसको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने।
विमलेन्द्र निधिद्वारा खुल्ला प्रतिस्पर्धामा जान सहकारी बैंकलाई सुझाव। संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा फैसला गर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.